हेलो नमस्ते एभ्रिवान, म अगिमान बोरा तपाईँहरूको माझमा एउटा स्याड लभ स्टोरी लिएर आएको छु। यदि मन परेछ भने लाइक सब्सक्राइब गरिदिनु होला। यदि मन नपरेको खण्डमा कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु होला। ओके, स्टार्ट नाउ। प्रिय धोकेबाज माया, धेरै माया मिठो सम्झना, तिमीलाई सम्झेर यो कथा लेख्दैछु। एक दिनको कुरा हो, अचानक तिमीसँगको पहिलो फोन अनि पहिलो भेट मेरो जीवनमा खास बनेको थियो। संसार जितेर आए जस्तो अनुमति पहिलो फोन र पहिलो भेटले गरायो। मनमा अनेकौं हलचल हुन थाल्यो। मेरो जीवनमा पहिलो पटक तिम्रो मायाको लागि यो दिल खाली राखेको थिएँ। पागल यो मनले तिम्रो सुन्दरताको तस्बिर हेर्दै तिम्रो हृदयलाई कति छिट्टै आफ्नो दिलमा सुम्पिन पुगेछु। तिम्रो नामको ट्याटु यो दिलमा खोप्न पुगेछु। यो मेरो मनमा उमङ्गको खुसी छाएको थियो। तिम्रो मायाले तिम्रो अगाडि झुक्ने बनायो। मैले तिम्रो मायाको लागि दीपावलीको दिया जस्तै तिम्रो जिन्दगीलाई झिलिमिली बनाएको थिएँ र सधैँ सम्बन्ध नटुटोस् भनी पूजा गर्थे। तर एक दिन अचानक ठुलो झट्का लाग्यो। दियोमा थपिएको तेल पनि बातीमा नजल्दै खै कता हराइदियो र रात दिन तिम्रो दुःखमा सिरानीमा आँसु बगाएको कुरा तिमीले सहजै बिर्स्यौ। अनि हजारी फुलको सुगन्ध सुवास जस्तै तिम्रो जीवन बनाएको थिए। मोहनीमा लगाएका कुराहरूले गर्दा म आफै तिम्रो गाउँ बेसीतिर झरे। तिम्रो सुन्दरताको अनुहार थियो। तिम्रो मायालाई मनमुटुमा सजाएर राखेको थिएँ र तिमीले अन्तिममा आएर भन्यौ म तिमीसँग बिहे गर्न सक्दैन। मेरो जीवनमा अरू कोही छ भनेर गयौ। पहिला खाएको बाचा कसम सहजै बिर्स्यौ। कसरी बिर्स्यौ यति सजिलै तिमीले? तिम्रो त ढुङ्गाको मन रहेछ। मलाई त बारम्बार उही झलझली यादहरू आइरहन्छ। विगतमा बिताएका पलहरू आँखाको वरिपरि रिटिरहन्छन्। न खाना खान मन लाग्छ न त निन्द्रा नै लाग्छ। सपनीमा तिम्रै याद आउँछ। तिमीले कसरी सहजै बिर्सिन सक्यौ होला? यति सजिलै यति चाँडै मेरो मनमा आँसु अनि चोटले भरिदियो। जीवनको अमूल्य चिज तिमी हौ भनेर ठानेको थिएँ मैले। मेरो मायालाई विश्वास दिलाइदियो। मसँग रात दिन कुरा गर्यो। मसँग मायाको नाटक जोडेर मेरो जिन्दगीमाथि खेलवाड गर्यो। आज यस्तै रहेछ जिन्दगीको भोगाई। मैले कुन पाप गरेको थिएँ तिम्रो जिन्दगीमाथि? आज यस्तो दुःख भोग्नुपर्ने बनाएर गयो। मेरो जिन्दगीलाई आज न घरको न घाटको पारिदियो। जिन्दगीमा यति ठुलो घातक चोट पारिदियो। जिन्दगीभर नबिर्सिने खालको रोग लगाएर गयो। मनमा सधैँभरिको लागि सम्झना राखिदियो। गल्ती मेरै थियो। तिमीलाई यति छिट्टै आफ्नो ठाने। तिम्रो झुटो मायामा म फसेँ। जसरी तिमीले मेरो जिन्दगीमाथि खेलवाड गर्यौ। अरूको जिन्दगीमाथि खेलवाड नगर्नु। जहाँ छौ तिमी त्यहाँ खुसी हुनु। तिम्रो खुसी नै मेरो खुसी सम्झेर म बस्नेछु। अब तिमी राम्रोसँग बस्नु। यो जुनीमा त यस्तै भइहाल्यो। अर्को जुनीमा मेरो जीवनमा कहिले नदेखिनु है धोकेबाज माया। ओके, धन्यवाद।